नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टी एकताका लागि सजगताका साथ अगाडि बढ्ने नेपाल समूहको निर्णय। एकपक्षीय गतिविधिहरू रोक्न ओली समूहलाई आग्रह। पार्टीका काम नरोकिने ओली पक्षको जवाब। बृहत शान्ति सम्झौताको लामो समयसम्म संक्रमणकालीन न्यायलाई टुङ्ग्याउन नसकेकोमा सांसदहरूको आपत्ति। बालबालिका कुलतमा फँसेकोले पब्जी र फ्री फायर बन्द गर्न माग। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,000 नाग्यो। आज थप 3,729 जनामा संक्रमण पुष्टि। 1,885 संक्रमण मुक्त। उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई पूर्व अर्थमन्त्रीको सुझाव। बैंकहरू मोटाउने र जनता गरिब हुने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड। र इरान र अमेरिका बीचको टकराव सामान्य हुने संकेत। परमाणु सम्झौता सम्बन्धी वार्तामा फर्किन अमेरिकाको आग्रह। कूटनीतिक मार्ग भने सधैँ खुल्ला नरहने चेतावनी। अब समाचार विस्तारमा। नेकपा एमालेको माधव नेपाल पक्षले पार्टीको सदस्यता नवीकरण गर्ने लगायतका सबै खालका सांगठनिक गतिविधि तत्काल रोक्न पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग माग गरेको छ। नेपाल पक्षका केन्द्रीय सदस्यहरूको काठमाडौँमा सम्पन्न बैठकले पार्टी एकताको भाजो हाल्ने भएकाले सदस्यता नवीकरण लगायतका सबै खालको सांगठनिक गतिविधि तत्काल रोक्न सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गराइएको नेता रघुजी पन्तले जानकारी दिनुभयो। बैठकले पार्टी एकताका लागि आवश्यक निर्णय लिने जिम्मेवारी आफू पक्षमा स्थायी समितिका नेताहरूलाई दिने निर्णय पनि गरेको छ। कुराकानी र वार्ता चलिरहेको अवस्थामा एकपक्षीय ढङ्गले सदस्यता नवीकरण, अधिवेशन, पुनर्गठन र सम्मेलन गर्ने जस्ता काम अघि बढाउनु एकतालाई भाजो हाल्ने काम हुन जान्छ। त्यसैले तत्काल सदस्यता नवीकरण लगायतका सबै सङ्गठनात्मक गतिविधि रोक्न यो बैठक सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गर्दछ। बैठकमा नेपाल पक्षका केन्द्रीय सदस्यहरूले पार्टी एकतामै जोड दिएका थिए। माधव नेपाल पक्षले 10 बुँदे सहमतिलाई पार्टी एकताको आधार भएको उल्लेख गर्दै थप आधारहरू तयार पार्न सजगताका साथ अध्यक्ष ओली पक्षसँगको वार्तालाई निरन्तरता दिनुपर्ने आवश्यकता समेत औल्याएको छ। पार्टी एकताकी सरकारमा सहभागिता भन्ने विषयमा टुङ्गो लगाउन नेकपा एमालेको माधव पक्ष विगत केही दिनदेखि छलफलमा छ। तर यो पक्षले पनि नेताहरूबीच मतभेद सुलेपछि ठोस निष्कर्ष निकाल्न भने सकेको छैन। एक रिपोर्ट। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल न यता न उताको अर्थात् सत्ता पक्ष कि प्रतिपक्ष भन्ने अवस्थामा छन्। दुवैतिरको भूमिका भने सशक्त रूपमा निभाइरहेका छन्। पार्टी एकता गर्न दैनिक जसो बैठक र छलफलमा व्यस्त भए पनि उत्तिकै छलफल र गृह कार्य सरकारमा सामेल हुने कुरामा पनि छ। विगत केही दिनदेखि काठमाडौँको एक पार्टी प्यालेसमा छलफल चलिरहेको छ। शुक्रबारको बैठकमा नेता नेपालले एमाले एकताका लागि ओलीले जति गाली गरे पनि आफू तयार रहेको बताएका थिए। बैठकमा अधिकांश नेताहरूले सम्मानजनक एकतामा जोड दिएका छन्। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने पक्षमा छु। एकताको लागि मेरो प्रयत्न जारी छ। केपी ओलीले हामीलाई अल्मल्याउन खोजेको त होइन भन्ने आशंका धेरै साथीले गर्नुभएको छ। तर म त्यस्तो नहोला भन्ने ठान्छु र एकतामा जोड दिन चाहन्छु। आफ्नो मनोबल र उत्साहलाई कायम राख्दै हामी एकताको लागि प्रयत्न गरौँ। एकताको प्रयत्न चलिरहेको यो बेलामा हामीले एकतामै जोड दिनुपर्छ भनेर उहाँले भन्नुभयो। केही दिन भित्रै पार्टी एकताले मूर्त रूप नलिए सत्ताधारी गठबन्धनमा हाम फालेर जाने तयारी नेपालको छ। ओलीसँग समान हैसियत र अधिकार सहितको अर्को अध्यक्ष मागिरहेका नेपालले ओली सहमत नभए पार्टी फुटाएर भए पनि सरकारमा जाने योजना बनाएका छन्। सकभर केन्द्रीय कमिटीबाटै निर्णय गरेर अघि बढ्ने नेपालको तयारीमा आफ्नै पक्षका नेताहरू बाधक बनेका छन्। सरकारमा सामेल हुने कि एमालेमै मिल्न जाने यो विषयमा नेपाल पक्ष बीच नै मतभेद चुलिएको छ। बिहिबारको बैठकमा समेत सहभागी नेताहरू बीच नै चर्काचर्की परेको थियो।
नेपाल पक्षको तर्फबाट विघटित कार्यदलको संयोजक समेत रहेका डाक्टर भीम रावलले एकताको इमान्दार प्रयास भइरहे पनि प्रगति नभएको बताएपछि रामकुमारी झाँक्री र जगन्नाथ खतिवडा लगायतका नेताहरू उनीप्रति खनिएका थिए, जसले प्रश्न उब्जाएको छ पार्टीभित्रको गुट उपगुटको रस्साकस्सी बीच पनि अब एमाले एकता अझै सम्भव छ त? अब केपी ओली अध्यक्ष पहिलो चाहिँ सुरुमा चाहिँ उहाँले अलिकति चाहिँ जस्तै भयो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि उहाँले चाहिँ अलिकति समेट्ने प्रयासै गरिदिनु पर्थ्यो क्या। जस्तो बैठकहरू भए, समन्वय गर्ने भए, सदस्यमा भए यसो गरौँ उसो गरौँ भन्नु पर्थ्यो। पछि गएपछि चाहिँ अब माधव नेपालजीहरूले पनि जुन खालको गर्नुभयो, भोटै अन्त हाल्ने कुरो न्युट्रलै भइदिए पनि हुने हो नि, भोटै हालिदिने गरेपछि उहाँलाई पनि त इगो त झन् हुने बढ्ने भयो। र यो कारणले गर्दाखेरि अहिले आएका हिजोसम्मका उहाँहरूका जुन भाषणहरू वक्तव्यबाजीहरू छन् त्यो हेऱ्यो भनेदेखि यिनीहरूको मिल्ने स्थिति देखिँदैन उहाँहरूको अहिले स्थितिमा, प्रष्टै कुरो क्या। एकताका लागि ओलीले माफी माग्नु पर्ने सम्मको अडान माधव नेपालले लिएका छन्। हर हालतमा पार्टी एकतामा जानुपर्ने दोस्रो तहका नेताको दबावले केही आशातीत सङ्केत देखिए पनि समानान्तर गतिविधिले समस्या बल्झाएको देखिन्छ। ओलीले केही दिन अघि मात्रै पार्टीका विभिन्न आयोगमा आफूपक्षीय नेताहरू मात्रै हुलेर संरचना बनाएका छन्, जसले पार्टी एकतामा थप समस्या निम्त्याएको छ। उता माधव नेपालको सरकारमा सहभागिता बारे सत्ताधारी गठबन्धनले निर्णय पर्खी बसेको छ। सत्ता पक्ष बन्ने कि प्रतिपक्षमै बस्ने नेपालको दोहोरो भूमिकाका कारण पार्टी एकताका अलावा सरकारले समेत पूर्णता पाउन सकिरहेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले कसैले आग्रह गर्दैमा पार्टीको काम नरोकिने भन्दै आगामी केन्द्रीय कमिटी बैठकले विधान संशोधनको प्रस्ताव तयार पार्ने बताउनु भएको छ। माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटी बैठकले पार्टी एकता प्रक्रिया चलिरहेका बेला सदस्यता नवीकरण लगायतका कामले एकतालाई भाँजो हाल्ने भन्दै सङ्गठनात्मक गतिविधि तत्काल रोक्न आग्रह गरेको थियो। तर अध्यक्ष केपी शर्मा ओली पक्षले आजदेखि विधान संशोधनबारे छलफल थालेको छ। आगामी केन्द्रीय कमिटी बैठकले विधान संशोधनको प्रस्ताव तयार पार्ने प्रवक्ता गेवालीले बताउनुभयो। स्थानीय चुनावका साथै महाधिवेशन नजिक आइसकेकाले कुनै गतिविधि नगर्न नेपाल समूहले गरेको आग्रहमा गेवालीले जायज नभएको बताउनु भएको छ। बालबालिकालाई कुलतमा फसाएकाले पब्जी, फ्री फायर लगायतका गेमिङ एप्लिकेसन प्रतिबन्ध लगाइनुपर्ने माग उठेको छ। त्यसैगरी बृहत शान्ति सम्झौतापछि द्वन्द्वरत पक्ष नै पटक पटक सरकार सञ्चालनमा पुगेको भए पनि संक्रमणकालीन न्यायलाई टुङ्ग्याउन नसकेको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। एक रिपोर्ट। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सदस्य डाक्टर विमला राई पौडेलले संक्रमणकालीन न्यायलाई छिट्टै टुङ्ग्याउन माग गरिन्। पौडेलले बृहत शान्ति सम्झौता भएको र नयाँ संविधान बनेको पनि लामो समय भइसक्दा पनि द्वन्द्व पीडितले न्याय नपाएको र पीडकको पहिचानसम्म हुन नसकेको भन्दै राजनीतिक दलले पनि गरेको प्रतिबद्धता पूरा गर्न नसकेको बताइन्। उनले संक्रमणकालीन न्याय नटुङ्गिए शान्ति प्रक्रिया नै पूरा नहुने भएकोले आगामी चुनावसम्ममा संक्रमणकालीन न्यायलाई टुङ्ग्याउन माग गरिन्। उनले बृहत शान्ति सम्झौतापछि द्वन्द्वरत पक्ष नै पटक पटक सरकार सञ्चालनमा पुगेको भए पनि यस विषयलाई टुङ्गोमा पुर्याउन दुःखद भएको बताइन्। राज्यभन्दा बाहिरको द्वन्द्वरत एउटा पक्ष बारम्बार सरकारमा छ, तर द्वन्द्वको बेलामा अङ्गभङ्ग भएका, द्वन्द्वको बेलामा शहीद भएका, द्वन्द्वको बेलामा बलात्कार र यौनजन्य हिंसामा परेका, द्वन्द्वको बेलामा बाबुआमा गुमाएका, द्वन्द्वको बेलामा जीविकोपार्जन गुमाएका त्यस्ता व्यक्तिहरूलाई न पहिचान गरिएको छ न न्याय दिलाउने काम भएको छ। त्यसले गर्दा राजनीतिक प्रतिबद्धता कहाँ छ? त्यसैगरी राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले पार्टीका कार्यकर्ता भर्ती गरेर बनाइएकोले भूमि आयोग खारेज गरिएको बताए। बैठकको विशेष समयमा बोल्दै सांसद बिडारीले भूमि आयोगमा आफ्नो पार्टीका खेतालाहरू भर्ती गरेर हदबन्दी भन्दा धेरै भएका जग्गा वितरण गर्न लगाउने काम भएको उल्लेख गर्दै आयोग खारेज गर्ने सरकारको निर्णय सही भएको दावी गरे। अब वास्तविक सुकुम्बासीलाई जग्गा वितरण गर्नुपर्ने उल्लेख गर्दै सांसद बिडारीले गरिब माराबाट सचेत रहेर सरकारले काम गर्नुपर्ने बताए। कुन जग्गा क्षतियोग्य जमिन हो त्यो कुरा छुट्याउने अनि गरिब किसान मजदुरहरूलाई सुकुम्बासीहरूलाई वितरण गर्नुपर्नेमा मुलुक मारा, बजेट मारा, गरिब माराका खेतालाहरू टन्न त्यहाँ भरेर शोषक सामन्तहरूलाई ट्याक ट्याक राखेर टी स्टेटका सारा जग्गाहरू ज्याङ ज्याङ बेच्ने इजाजत दिने गरेर हदबन्दीबाट नागेका जग्गाहरू पनि
वितरण गर्न पाउने गरेर जुन काम गरेर यो लक्षितहरू भर्ती गर्ने, सार्वजनिक भर्ती जग्गा खत्तम पारिदिने। राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले बालबालिकालाई कुलतमा फसाएकोले पब्जी, फ्री फायर जस्ता एप्लिकेशन्समाथि प्रतिबन्ध लगाउन माग गरिन्। बैठकको विशेष समयमा बोल्दै सांसद भट्टले कोरोना भाइरसको महामारीका कारण विद्यालय बन्द रहेको बेला बालबालिकाहरू इन्टरनेटको कुलतमा फस्न थालेको भन्दै चिन्ता समेत व्यक्त गरिन्। सांसद भट्टले बालबालिकाको लागि पनि खोपको व्यवस्था गरेर छिट्टै भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्ने व्यवस्था गर्न पनि सरकारसँग माग गरिन्। विद्यालय उमेरका बालबालिका तथा किशोरहरू इन्टरनेट तथा गेमिङ एप्लिकेशन्सको लतमा फसेको र त्यसले उनीहरूको मानसिकतामा नै असर पार्ने भएकोले त्यस्ता एप्लिकेशन्सहरूमाथि तत्काल प्रतिबन्ध लगाइनुपर्ने उनको भनाइ छ। बालबालिकाहरूमा इन्टरनेटको पुरै पहुँच छ, जसले विशेष गरी बालबालिकाहरूको मन मस्तिष्कमा प्रत्यक्ष असर परेको देखिएको छ। समय अर्थपूर्ण र उत्पादनमुखी हुनुपर्छ, तसर्थ समाजमा असर गर्ने आपराधिक गतिविधि बढाउने र समय बर्बादी गर्ने पब्जी, फ्री फायर र अन्य एप्लिकेसनहरू यथाशीघ्र बन्द गर्न सरकारको ध्यानाकर्षण गराउँदछु। यसअघि संघीय संसदको प्रतिनिधि सभामा पनि पब्जी र फ्री फायर जस्ता गेमिङ एपमाथि प्रतिबन्ध लगाइनुपर्ने माग उठेको थियो। अब बाँकी समाचार। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। आज अधिवक्ता प्रवेश केसीले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय उत्प्रेषणको आदेशद्वारा बदल गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता गर्नुभएको हो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री शेरबहादुर देउबा र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाइएको छ। सरकारको निर्णय संविधानको धारा 37ले आवासको हक प्रत्येक नागरिकलाई हुनेछ भनी गरेको व्यवस्थाको प्रतिकूल हुने रिटमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले सरिता गिरीलाई प्रतिनिधि सभा सदस्य पदबाट मुक्त गरेको बारे कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले आज 7 दिन बाटोको म्याद बाहेक 15 दिनभित्रमा कारण देखाउन विपक्षीहरूका नाममा आदेश जारी गरेको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणा बाहेक न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई छन्। नेपालले जारी गरेको नयाँ नक्साबारे दिएको विवादित अभिव्यक्तिपछि गिरीलाई समाजवादी पार्टीले सांसदबाट हटाउने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन भएको 1 वर्ष बितिसकेपछि सर्वोच्चले कारण देखाउन आदेश जारी गरेको हो। अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्न हुने र नहुने बीच मतभेद चुलिएको छ। यसै कारण नेपालमा पनि यो परियोजना कार्यान्वयनमा आउने नआउने यकिन छैन। तर राजधानीको एक आलिशान होटलमा कार्यालय राखेर बसेको परियोजनाले आफ्नै ढङ्गले काम कारबाही अघि बढाएको छ। एक रिपोर्ट। अमेरिकाले अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको चर्चा, विवाद र बहस भइरहँदा पास हुने र नहुने दुविधा कायमै छ। कार्यान्वयन हुन संसदबाट पारित गर्नुपर्ने प्रावधानका कारण सरकारले मन्त्री परिषदबाट निर्णय गरेर संसद सचिवालयमा दर्ता गरेको लामै समय भयो। एमसीसी राष्ट्रघाती भएको भन्दै सडकदेखि सदनसम्म चर्को विरोध भएर पास गर्न नहुने आवाज जब्बर भएपछि सरकारले यसलाई अघि बढाउन नसक्ने दबाव झेलिरहेको छ। तर एमसीसीले आफ्नै तरिकाले काम कारबाही भने अगाडि बढाएको छ। एमसीसीका लागि नेपालको एक आलिशान होटलमै कार्यालय खोलेर बसेको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल डेभलपमेन्ट बोर्ड एमसीए नेपालले आफ्नो तयारी कार्यका लागि टेन्डर आह्वान गरेको छ। बिहिबारको द हिमालय टाइम्समा विज्ञापन प्रकाशित गर्दै एमसीए नेपालले सन् 2021 को अगस्तदेखि डिसेम्बरसम्म विभिन्न प्रकारका सामान खरिद, परियोजना कार्यान्वयनका सुरुवाती काम, परामर्श लगायतका क्षेत्रमा काम कारबाही अगाडि बढाउन ठेकेदारहरू र परामर्शदाताहरूलाई आह्वान गरेको छ। जबकि नेताहरूले यसको चर्को विरोध गरिरहेका छन्। अर्बौं बजेट एमसीसी अहिले संसदबाट पास हुन अगाडि नै अर्बौं बजेटहरू चाहिँ त्यो चलखेल भइसकेका छ। ती सबै कुराहरू छ, त्यसले हामीलाई लज्जित बनाएको छ। नेपाली राजनीतिमा जनताको राजनीतिप्रति त्यसले धेरै निराशा बढाइरहेको अवस्था छ। यस्ता कुराहरूबाट खास गरिकन सत्तारूढ दल र हामी जस्ता प्रतिपक्षी दलका नेताहरू पनि सचेत हुनुपर्ने स्थिति हो। एउटा कुनै शक्ति राष्ट्रलाई खुसी पारौँ भन्ने हिसाबले जुन ढङ्गले सत्तामा टिक्नेमा एउटा औजार बनाएर यो एमसीसीको एजेन्डा जसरी ल्याउन खोजिरहेको छ त्यो कम्प्लिटली गलत छ
त्यो स्वीकार्य छैन र त्यो अगाडि बढ्न सक्ने अवस्थामा हुँदैन। एमसिसी नेपालमा लागू गर्न हुँदैन भन्नेहरूको संख्या बढ्दै गएको छ। ठुलो जनलहर पनि एमसिसी पास गर्न नहुने पक्षमा उभिएको छ। तर सन् 2017को सेप्टेम्बरमा यस सम्झौतामाथि हस्ताक्षर गर्दा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री थिए। उनको मन्त्री परिषदका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गरेका थिए। अहिले पुनः देउबा प्रधानमन्त्री बनेका छन् भने कार्की कानुन मन्त्रीको जिम्मेवारीमा छन्। यससँगै एमसिसी पास हुने सम्भावना बढेको छ। तर जनदबावमा परेको सरकारले एमसिसी पास गर्नु चुनौतीपूर्ण मानेको छ, किनकि एमसिसी सम्झौता हुबहु कार्यान्वयन गर्दा समस्या पर्ने भन्दै कङ्ग्रेसकै नेताहरूले संशोधन सहित पारित गर्नुपर्ने अडान लिइरहेका छन्। जस्तो एमाले भित्रका साथीहरू, माओवादी भित्रका साथीहरू उठाएका मुद्दाहरू पनि बसेर छलफल गरौँ र त्यो कुराहरू हाम्रो नेसनल इन्ट्रेस्टभन्दा फरक छ भन्दाखेरि, हाम्रो स्वाधीनतामा त्यसले आघात पार्छ भन्दाखेरि हामीले पनि अमेरिकालाई भनिदिउँ यो कुराहरूमा हाम्रो विमति छ। त्यो त्यही कुराहरू गर्न सकिन्छ। त्यही कारण ओपन हामी हुनुपर्छ। खुला दिलले देशलाई केन्द्रमा राखेर, देशको स्वाधीनतालाई केन्द्रमा राखेर हामीले हेर्ने, त्यहाँ त्यस्ता खालका छन् भनेदेखि छलफल गरौँ न। 500 मिलियन अमेरिकी डलर अर्थात् करिब 55 अर्बको एमसिसी परियोजना अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग भएका कारण नेपाल स्वतः अमेरिकी सैनिक गठबन्धनमा सामेल हुने, देशको सार्वभौम सत्तामा आँच आउने र असंलग्न परराष्ट्र नीतिको बरखिलाप हुने भन्दै संसदबाट अनुमोदन गर्न नहुने आवाज उठिरहेको छ। तर परियोजनाले आफ्नै तरिकाबाट नेपालभित्र कामहरू अगाडि बढाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सभामुख अग्निप्रसाद सापकोटाले सिंहदरबार स्थित पुतली बगैँचामा निर्माणाधीन संघीय संसद भवनको निर्माण कार्य छिटो सम्पन्न गर्न आग्रह गर्नुभएको छ। सभामुख सापकोटाले आज दोस्रो अवलोकन भ्रमण गरेपछि आयोजना पदाधिकारीहरूलाई तोकिएको समयभन्दा अगाडि नै सो भवनको निर्माण कार्य सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। कोरोनाका कारण प्रतिकूल स्थिति रहेको उल्लेख गर्दै उहाँले भवन निर्माणका लागि आवश्यक सामग्रीको जोहो गर्ने काममा मिहिन ढङ्गले लाग्न पनि निर्माण कम्पनी टुन्डी शेख जोइन्ट भेन्चरको ध्यानाकर्षण गराउनुभयो। सभामुख सापकोटाले राष्ट्रकै सबैभन्दा गौरवपूर्ण आयोजना भएकाले यो भवनको निर्माण कार्य समयमै सम्पन्न गर्ने ऐतिहासिक जिम्मेवारी पूरा हुने विश्वास व्यक्त गर्नुभयो। यो चाहिँ राष्ट्रकै सबैभन्दा गौरवपूर्ण आयोजना हो। यो आयोजनालाई समयमा सम्पन्न गर्ने चाहिँ हाम्रो ऐतिहासिक जिम्मेदारी हो भनेर सबैले एक स्पिडका साथ काम गर्ने हो भने हामी समयभन्दा अगाडि नै गर्न सक्छौँ। सभामुख सापकोटाले सो भवन निर्माणका लागि समन्वय गर्न संसद सचिवालयमा पनि जिम्मेवारी तोकिदिने जानकारी दिनुभयो। यति श्रृङ्खलाबद्ध रूपमा योजनामा जानुहोस् कि त्यो योजनामा जानुहोस्, तपाईँहरूले गर्न सक्ने तपाईँहरूले गरिहाल्नुहुन्छ। अब यता हाम्रो सहयोग चाहिन्छ भने हामीलाई पनि भन्नुहोस्। त्यसै गरी कोअर्डिनेसनको काम चाहिँ म प्रधानमन्त्रीदेखि लिएर अरू सबै तपाईँहरूको भन्दा माथिल्लो तहबाट गर्नुपर्ने समन्वयका लागि मैले गर्नेछु। 2 महिना अघिबाट निर्माण सुरु गरिएको सो आयोजनाको लागत करिब 5 अर्ब 67 करोड 61 हजार अनुमान गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 25 संक्रमितको मृत्यु भएसँगै ज्यान गुमाउनेको संख्या 10,019 पुगेको हो। यस्तै थप 3,729 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 2,430 र एन्टिजेन विधिबाट 1,269 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 1,885 जना कोरोना संक्रमण मुक्त भएका छन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विगत केही समय यता आन्दोलन चर्किरहेको छ। प्रतिष्ठानमा चरम
आर्थिक व्यथिति भएको भन्दै आन्दोलित बनेका स्वास्थ्य कर्मीका कारण विकट पहाडी जिल्लाबाट उपचारका लागि आउने नागरिक बर्खामा पर्ने गरेका छन्। यता जनस्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्ने कर्मचारीमाथि कडा कारबाही गर्न नसकेको भन्दै कारबाहीको सरकारको आलोचना हुने गरेको छ। एक रिपोर्ट। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दैनिक सयौं बिरामी भर्ना हुन पुग्छन्। प्रतिष्ठानमा प्रदेश 1 का मात्रै नभई प्रदेश 2 का बिरामी पनि उपचारका लागि पुग्ने गरेका छन्। तर कोरोना महामारीका बेला सबैतिरबाट विशेष र छुट्टै उपचारको आशा गरिएको प्रतिष्ठानमा भने अहिले दैनिक आन्दोलन चलिरहेको छ। अस्पताल प्रशासन, प्रतिष्ठान व्यवस्थापन र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनको नेतृत्व गरेकाहरू आन्दोलनमा भुल्दा बिरामीले भने शास्ति बेहोर्दै आएका छन्। प्रतिष्ठानमा आर्थिक हिनामिना हुन थालेपछि यसको प्रत्यक्ष असर कर्मचारीदेखि सेवाग्राहीमा पनि पर्न थालेको हो। सोही विषयलाई सुल्झाउन सरकारले केही तत्परता देखाएको छ। शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा सरकारले सिनेट बैठक नै बोलाई छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाएको छ। यो चाहिँ महामारीको बेलामा चाहिँ हस्पिटल जस्तो जुन ठाउँमा मान्छे जानुपर्छ, जुन ठाउँमा उपचार हुनुपर्छ, त्यस्तो ठाउँमा चाहिँ द्वन्द्व हुन जस्तो चाहिँ सरकारले अनुरोध गरेको छ। त्यसमा हामी गम्भीर भएर पनि सोच्छौँ 21 दिनभित्र चाहिँ तुरुन्तै सिनेट बोलाउने। सिनेट बोलाइसकेपछि एउटा त्यहाँबाट कमिटी बनाएर छानबिन गरेर त्यो छानबिन गरेर के कारबाही गर्नुपर्छ, कसलाई कारबाही गर्नुपर्छ त्यो विषयमा चाहिँ एउटा सिनेट बोलाउन चाहिँ निर्देशन दिइसकेको, सरकारले निर्देशन दिइसकेको पनि मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। बैठकमा समितिका सदस्यहरूले जनस्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्ने कर्मचारीमाथि कडा कारबाही गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्यले आन्दोलन गरेर प्रतिष्ठानलाई बन्द गराउने कर्मचारीमाथि कडा कारबाही गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। र त्यहाँ अनावश्यक कर्मचारी एउटा पनि राख्नु हुँदैन। कर्मचारीले आन्दोलन गर्ने, हडताल गर्न पाइन्छ जनस्वास्थ्य ऐनमा। मन परेको बेला चाहिँ उनीले बोकेर भिसी कसले बनाउनु भने कर्मचारी खर्दारले भन्छ, त्यहाँ सुब्बाले भन्छ। तपाईँले पार्टी सदस्य भएको देख्नुभयो, तपाईँले कुन पार्टीको भनेर लेख्न सक्नु भएन। समितिका अर्का सदस्य एवं पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले प्रतिष्ठानका उपकुलपतिलाई दिइएको असीमित अधिकार तत्काल कटौती गर्न सरकारलाई सचेत गराएका छन्। उनले समग्र प्रतिष्ठानमा भएका बेथितिको अन्त्यका लागि सरकारले विस्तृत ढंगले छानबिन गरी दोषी उप तत्काल कारबाही गर्न आग्रह गरे। अब मैले अहिले यो सन्दर्भमा यो रिपोर्टमा दिएको कुरामा चाहिँ भिसीबाट उत्पन्न तात्कालिक समस्यालाई तुरुन्तै हल गरौँ, अरूको बारेमा ठोस अध्ययन गरौँ। बैठकमा समितिका सदस्यहरूले सार्वजनिक सेवा प्रवाहको क्षेत्रलाई चुस्त दुरुस्त बनाउन सरकारलाई सचेत गराएका थिए। अब बाँकी समाचार। 2077 सालको एसईको नतिजा सोमबारसम्म प्रकाशित हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत कक्षा 10 का परीक्षा नियन्त्रक रुद्र अधिकारीले 25 साउनमा नतिजा प्रकाशित गरिसक्ने जानकारी गराउनुभयो। बोर्डले आजै नतिजा प्रकाशित गर्ने कार्यक्रम रहे पनि विगतमा जस्तै केही विद्यालयले अस्वाभाविक नतिजा प्रदान गरेको पाइएपछि परीक्षा नतिजा रोकिएको बुझिएको छ। बिहिबार बोर्ड र परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारी सहितको भर्चुअल बैठक बसेको र त्यसमा केही विद्यालयको नतिजा अस्वाभाविक पाएपछि नतिजा प्रकाशन ढिलो भएको बताइन्छ। चिकित्सा क्षेत्रको विकृति विरुद्ध सङ्घर्षरत चिकित्सक गोविन्द केसीले फेरि सत्याग्रहको घोषणा गर्नुभएको छ। डाक्टर केसीले आज एक विज्ञप्ति जारी गर्दै आफूले उठाउँदै आएका मागहरू पूरा नभए भदौ 3 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको हो। डाक्टर केसीले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई तत्काल पदमुक्त गर्न गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सार्नु भएको छ। यस्तै उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 1.5 महिना बढी चलेको आन्दोलनका मागहरू पूरा गर्ने बारे हालै भएको सम्झौता अक्षरांश कार्यान्वयन गर्दै 4 शीर्ष पदाधिकारीलाई पदमुक्त गर्न समेत माग गर्नु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक कारबाही गर्ने क्रममा प्रलोभनमा नपरी आफ्नो जिम्मेवारी निर्वाह गर्ने 36 जना ट्राफिक प्रहरीलाई पुरस्कृत गरेको छ। सम्मानित हुनेहरू मध्ये 9 जना ट्राफिक प्रहरीलाई नगदसहित
वृद्धि विकासमा सहयोग पुग्ने गरी रेकर्डमा जनिने पुरस्कार दिइयो भने अन्यलाई खादा उडाएर प्रशंसापत्र सहित सम्मान गरिएको छ। यस्तै कार्यले अन्य प्रहरी कर्मचारीहरूमा समेत सकारात्मक उत्प्रेरणा जगाउने विश्वास महाशाखाले गरेको छ। प्रहरी संगठनले अख्तियार गरेको आर्थिक शून्य सहनशीलतालाई अक्षरांश पालना गर्न र ट्राफिक नियम उल्लङ्घन गर्ने कुनै पनि चालकहरूको प्रलोभनमा नपर्न दिइएको निर्देशन पालना गर्दै घुस दिन खोज्ने 49 जना चालकहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउने 36 जनालाई पुरस्कृत एवं सम्मान गरेको महाशाखा प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। अब पालो आर्थिक समाचारको। मौद्रिक नीति जारी गर्ने तयारीमा जुटेको राष्ट्र बैंकलाई पूर्व अर्थमन्त्रीहरूले उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित हुने गरी ल्याउन सुझाव दिएका छन्। बैंकहरू मोटाउने तथा जनता र देश गरिब हुने खालको विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी नीतिगत र संरचनागत अवस्था ल्याउनु पर्ने उनीहरूले माग गरेका छन्। एक रिपोर्ट। कोरोनाले यति बेला नेपालको अर्थतन्त्र थलिएको छ। यस्तो बेला वित्तीय क्षेत्रलाई चलायमान बनाउन मौद्रिक नीतिले विशेष भूमिका खेल्ने अपेक्षा गरिएको छ। तर नयाँ सरकार बनेपछि तयारी अवस्थामा रहेको मौद्रिक नीति राष्ट्र बैंकले सार्वजनिक गरेको छैन। सरकार परिवर्तनले नयाँ कार्यक्रम समेट्नुपर्ने बाध्यता केन्द्रीय बैंकलाई छ। यस्तो अवस्थामा पूर्व अर्थमन्त्रीहरूले पनि निर्यातमूलक उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड़ दिएका छन्। उनीहरूले कर्जाको अभावमा अघि बढ्न नसकेका ग्रामीण क्षेत्रमा लगानीको वातावरण हुने गरी लगानी केन्द्रित नहुँदा बैंक मोटाउने तथा देश र जनता गरिब हुँदै जाने अवस्था आएको उल्लेख गर्दै त्यसको अन्त्य हुने गरी मौद्रिक नीति ल्याउनु पर्ने सुझाव दिएका हुन्। खालि हामीले चाहिँ गाडी किन्नमा घर बनाउनमा चाहिँ सहिले अझ थोरै ब्याज दरमा सहिलो किस्तामा पैसा पाउने, तर कुनै व्यवसाय गर्नु पर्यो, स्टार्टअप अथवा युवाहरूले नयाँ बिजनेस सुरु गर्नु पर्यो भने चाहिँ तिनीहरूलाई चाहिँ अत्यन्त अप्ठ्यारो, एकसके पाउँदै नपाउने, पाए पनि अप्ठ्यारो स्थिति जुन छ त्यसमा चाहिँ एउटा रेडिकल्ली नै हामीले परिवर्तन गरेनौँ भने यो पैसाकै पैसा खेलाएर केही मान्छे धनी हुने र देश र जनता चाहिँ गरिब भइराख्ने, बेरोजगारी भइराख्ने, युवा पलायन भइराख्ने, तिनले चाहिँ कमाएर ल्याएको रेमिटेन्सको जुन पैसा छ त्यसैको खेलो गरेर सीमित मान्छे मोटाउने मात्रै हुन्छ। त्यसो त राष्ट्र बैंकले मन्त्रालयको ग्रीन सिग्नल पछि नयाँ बजेट नकुरी साउन तेस्रो साता नै मौद्रिक नीति ल्याउने तयारी गरेको थियो। तर सरकारले यसै साता साझा न्यूनतम कार्यक्रम ल्याउने र श्वेतपत्र पनि सार्वजनिक गर्ने तयारी गरेपछि मौद्रिक नीति पुनः पछि धकेलिएको हो। यता विज्ञहरूले भने निर्यातमूलक र उत्पादनमूलक क्षेत्रमा लगानी गरी रोजगारी सृजना हुने क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनु पर्ने स्पष्ट पार्दै आएका छन्। उनीहरूले अनुचित खर्च कटौती गर्न, घर र सवारीमा गरिएको कर्जा प्रवाह कम गर्दै लैजाने गरी मौद्रिक नीति ल्याउन पनि नेपाल राष्ट्र बैंकको गम्भीर ध्यान आकर्षण गराएका छन्। चालु खर्च घाटा चाहिँ अत्यधिक बढेर गएको छ। अब चालु खर्च घाटा बढेर गयो भनेदेखि चालु खाता यसको अनिवार्य प्रेसर केमा पर्छ भन्दा भोलि हाम्रो पैसा चाहिँ डिभ्यालुएसन गर्नुपर्नेतिर जान्छ। नियमित वर्षै पछि यो स्थिति आयो भने, अहिलेसम्म त हाम्रो त्यो स्थिति छैन, तर नियमित रूपमा यो प्रक्रिया जारी नै रह्यो भनेदेखि हाम्रो चालु आउने पैसा कम भयो, जाने पैसा बढी हुन थालेपछि यो स्थिति आउने हो। त्यस स्थितिमा हाम्रो चाहिँ त्यहाँनिर पर्न सक्ने प्रेसरलाई चाहिँ ध्यानमा राखेर यो तिमीले चाहिँ चालु खातालाई चाहिँ त्यसको एउटा काम अनावश्यक खर्च कटौती गर्नु पर्यो। त्यहाँनिर यी कुराहरूमा ध्यान दिएर ब्यालेन्स अफ पेमेन्टलाई पनि ध्यानमा राख्नु पर्यो, चालु खाता घाटालाई पनि ध्यानमा राख र निर्यातमूलक क्षेत्रमा चाहिँ बढी कन्सन्ट्रेट हो र रोजगारमूलक क्षेत्रमा तिमी केन्द्रित हो। वर्तमान अवस्थामा कोरोनाले थलिएको अर्थतन्त्रलाई व्यवस्थापन गर्दै आर्थिक वृद्धि तथा रोजगारी सिर्जना गर्न केन्द्रीय बैंकलाई भने यति बेला चुनौती छ। यो अवस्थामा उद्यमशीलताको क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनु पर्ने आवश्यकतामा विज्ञले जोड़ दिएका छन्। त्यस्तै शैक्षिक प्रमाणपत्रको आधारमा कर्जा प्रवाह गर्ने व्यवस्थालाई सहजीकरण गरेर मुलुकलाई आर्थिक रूपले सबल बनाउने गरी अघि बढ्न नेपाल राष्ट्र बैंकलाई विज्ञले आग्रह गरेका छन्। परियोजना राखेर या शैक्षिक प्रमाणपत्र राखेर या अरू कुनै विधि विभिन्न टुल्सहरू छन्, अन्तर्राष्ट्रिय अनुभवहरू, त्यो खालको कुरालाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले समितिले निर्देश गर्दा गर्ने कुरो सायद त्यो होला
कि अहिले पनि जतिसुकै हामीले कोसिस गरे पनि जो अलि सम्पन्न मान्छे छ, जोसँग अलिकति पुर्ख्यौली सम्पत्ति छ, त्यो मान्छेले नै कर्जा पाउने अवस्था छ। अर्थ समितिमा भएको छलफलमा अन्य सदस्यहरूले ब्याङ्कहरू मोटाउने तथा जनता र देश गरिब हुने खालको विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी नीतिगत र संरचनागत व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले ग्रामीण क्षेत्रमा लगानीको वातावरण बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा पनि जोड दिएका छन्। यो साता नेपाली शेयर बजारमा उत्साह नै देखियो। लगानीकर्ताको मुख्य आकर्षण जलविद्युतमा देखिँदा बजारमा लगानीकर्ताको चाप देखिएको हो। हप्तामा 5 दिन खुलेको बजारमा नेप्से सूचक 4 दिन बढे पनि साताको अन्तिम दिन भने दोहोरो अङ्कले गिरावट आयो। एक रिपोर्ट। यो साता नेपाली शेयर बजार समग्रमा गत साताको अन्तिम दिनको तुलनामा 27.38 अङ्कले बढ्दै 3107.45 बिन्दुमा आइपुगेको छ। यो साता लगानीकर्तालाई बजारले उत्साह दिने क्रममा अहिलेसम्मकै उच्च बिन्दु बजारले यही साता बनायो। साताको चौथो कारोबारको दिन नेप्से सूचक 12.05 अङ्कले बढ्दै अहिलेसम्मकै उच्च बिन्दु 3123.15 बिन्दुमा पुगेको थियो। साताको पहिलो दिन 1.25 अङ्कले बढेको बजारमा दोस्रो दिन सोमबार 4 अङ्कभन्दा बढीको सुधार देखियो। त्यसै गरी तेस्रो दिन मङ्गलबार बजार 26.02 अङ्कले सुधार आएको थियो। यो साता कारोबार रकममा पनि उत्साह नै देखियो। साताको पहिलो दिन 12 अर्ब 10 करोड बढीको कारोबार भएकोमा साताको दोस्रो दिन केही कारोबार रकममा गिरावट आउँदै 10 अर्ब 98 करोडमा सीमित भएको थियो। तर साताको तेस्रो दिन मङ्गलबार भने बजारमा 11 अर्ब 52 करोड भन्दा बढीको कारोबार भयो। त्यस्तै बुधबार पनि कारोबार रकममा उत्साह नै देखियो। बुधबार 15 अर्ब 59 करोडको कारोबार भएकोमा साताको अन्तिम दिन भने केही गिरावट आउँदै 14 अर्ब 31 करोड माथिको कारोबार भयो। साताभरको कारोबार हिसाब गर्दा 64 अर्ब 52 करोड 84 लाख भन्दा बढीको कारोबार यो साता भएको छ। असार महिनाभर निकै सुस्त बनेको नेपाली शेयर बजार साउन लागेपछि अघि बढ्न थालेको हो। बजार अघि बढिरहँदा बीचबीचमा साना ठुला करेक्सनहरू पनि आइरहेको छ। केन्द्रीय बैंक मौद्रिक नीतिको तयारीमा रहेको छ। मौद्रिक नीतिमा बजारलाई ठूलो प्रभावित पार्ने विषयहरू नआउने अनुमान गरिएको छ, किनभने केन्द्रीय बैंकले यसअघि सर्कुलर मार्फत नै केही नयाँ व्यवस्थाहरू गरिसकेको छ। उक्त सर्कुलरलाई बजारले स्वाभाविक रूपमा ग्रहण गरिसकेको अवस्था पनि छ। साउन भदौमा अधिकांश वर्षहरूमा अधिकांश समयमा शेयर बजारमा रौनकता आउने गर्छ। यस समयलाई शेयर बजारको प्रमुख सिजनका रूपमा पनि लिइन्छ। साउन मसान्तसम्म सबै सूचीकृत कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गर्नेछन्। त्यसपछि लाभांश घोषणा हुन थाल्छ अनि साधारण सभाको माहौल सुरु हुन्छ। कतिपय कम्पनीले दशैं अघि नै साधारण सभा गरेर लगानीकर्ताको खातामा लाभांश जम्मा गरिदिने गर्छन्। यसर्थ अहिले शेयर धनी हुनेले निकै छोटो समयमा लाभांश हात पार्न सक्ने भएकाले पनि यति बेला बजारमा बढी क्रेज देखिएको छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानलाई परमाणु सम्झौता सम्बन्धी वार्तामा फर्किन अमेरिकाले आग्रह गरेको छ। इरानी राष्ट्रपतिमा इब्राहिम रइसीले पद सम्हाले लगतै अमेरिकाले यस्तो आह्वान गरेको हो। विभिन्न देशमाथि लागेका प्रतिबन्ध अन्त्यका लागि गरिने कूटनीतिक पहललाई समर्थन गर्ने सङ्केत गरेकै बेला अमेरिकाको यस्तो आह्वान आएको हो। यता अमेरिकाले भने कूटनीतिक मार्ग सधैँ खुला नरहने चेतावनी पनि दिएको छ। सन् 2018 मा त्यस बेलामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले परमाणु सम्झौताबाट अमेरिकालाई अल्झ्याउँदै इरानमाथि पुराना प्रतिबन्धहरू पुनः लगाएपछि दुई देशबीच तनाव बढेको थियो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आगामी भदौमा भारतको राष्ट्रिय टिमसँग 2 मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपाली टोलीले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। खेल भदौ 17 र 20 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने उल्लेख छ। नेपालले हालसम्म भारतसँग 19 खेल खेलेको छ, जसमा भारतले 13 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 4 खेल बराबरीमा सकिएको छ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। पार्टी एकताका लागि सजगताका साथ अगाडि बढ्ने नेपाल समूहको निर्णय। एकपक्षीय गतिविधिहरू रोक्न ओली समूहलाई आग्रह। पार्टीका काम नरोकिने ओली पक्षको जवाब। बृहत शान्ति सम्झौताको लामो समयसम्म संक्रमणकालीन न्यायलाई टुङ्ग्याउन नसकेकोमा सांसदहरूको आपत्ति। बालबालिका कुलतमा फँसेकोले पब्जी र फ्री फायर बन्द गर्न माग। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,000 नाग्यो। आज थप 3,729 जनामा संक्रमण पुष्टि। 1,885 संक्रमण मुक्त। उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई पूर्व अर्थमन्त्रीको सुझाव। बैंकहरू मोटाउने र जनता गरिब हुने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड। र इरान र अमेरिका बीचको टकराव सामान्य हुने संकेत। परमाणु सम्झौता सम्बन्धी वार्तामा फर्किन अमेरिकाको आग्रह। कूटनीतिक मार्ग भने सधैँ खुल्ला नरहने चेतावनी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।